अरे के भन्छस बुढी? मेरो मेरो कुकुरको झोल खाइस के हो? के को पोइ हो? बुढो बन बुढो। ओहो, भने भने हो बुढा। यस्तो तालले तिमी पोइ हैन, भुकु पोइ हुन्छौ मेरो। खालि यो भुबु हुन्छु भनेर मलाई धम्की नदेके? तर साँच्चीकै छोडेर जान, अर्की त ल्याउन पाउँछु कमसेकम। के रे? के को के रे? तँलाई बिहा गर्ने बेला मेरो आँखा डेरे, तँलाई झुकेर हेरे। अब राखे, टिपिएल को मिटिङमा छु म अहिले। भाउजू त कडै बुङ हुनुभयो त। ए सधैँ यस्तै रे। टिपिएल भने के हो? टियर प्रिमियर लिग। हँसाउँछ यसले नि। नमस्ते आमा। एन्सियल नानी। होइन, कस्तो तालको बुढी रहेछ, राम्रो मुखले नमस्ते भन्दा नि मातिनी। अनि के त, नमस्तेको सिम हुनेले पो नमस्ते भन्छ। आफ्नो त एन्सियल सिम छ, त्यही भएर एन्सियल। के छ नानी? तपाईँको सधैँ यस्तै हो बानी। के गर्ने, चाहिँ निम्बेको लाग्यो बानी, जति गर्दै नजाने। त्यो त ठिकै छ बुवा, घरसम्म आउनु भयो, लिने कि चिया पानी? मेरो सोच छ तिमीले बोला, मेरो मनको रानी तिमी कुरा गर्छ चिया पानी। थाहै नपाई मेरो आनी बानी त्यसै बनाउन खोज्ने मन कि रानी? अनुहार ठ्याक्कै मेरो बुढीको जस्तो, नसोच तिमी मेरो माया छ सस्तो। ओहो बुवा, हजुरलाई त कति कुरा आउने कि, हजुरसँग बिहा गर्ने केटी त कति भाग्यमानी होला है। त्यो भाग्यमानी केटी तिमी भन्दै नि त। नत्र के गर्छु यो नजिकको मन्दिरमा गएर तँलाई जबरजस्ती बिहा गर्छु, अनि घर बुहारी बनाएर भित्र आउँछु। होइन, तँ चाहिँ 100% पागल नि हो। अनि यति सजन मान्छेलाई कसरी पागल दिएछ त? बेकार। म तेरो घरको फाल्टु सामान हो नि, बेकार हुनलाई। बोका रे, होइन तैँले कसरी थाहा पाइस म बोका हो नि? कि त पनि त्यही प्रजातिमा पर्छस्? के रे, के तैँले मलाई बाख्रा भन्न खोजेको? त्यही त। मोर्निमा छोरो जस्तो मान्छेलाई भाइ रे? के यो तेरो छोरी हो बेबी भन्नलाई? मेरो बेबी वाला बेबी होइन, त्यही अर्कै वाला बेबी है। ए भनेपछि यो पनि तेरो बाबाको बाबा होइन, अर्कै वाला बाबा होला होइन? बोयफ्रेन्ड वाला बाबा। भनेपछि त के टाटो हान्ने मान्छे हो छाप बसाउनलाई? तल मेरो बाबा आउन दिएन, तल ठिक पार्छु म। ए के ठिक पार्नलाई, के म साइकलको नट हो कि? तेरो बाबा पनि वर्कसपमा काम गर्छ। बाबा तपाईँ आउनुभयो, हेर्नु न अघि बढ्यो यो केटाले मलाई जिस्काएको जिस्काई। अनि जाम यहाँ मन्दिरमा भित्र भकल गर्नुपर्छ, हामी सुत्ता सुत्ता फुकाले जाम। हुन्छ बेबी ल। तिमी त क्युट छौ के? आखिर बॉयफ्रेन्ड कसको हो? मेरो। अनि को हो त ऊ? ऊ मेरो बोयफ्रेन्ड हो क्या, कति ह्यान्डसम छ, खुब तैँले त भन्थिस् त कलेजमा त खुब धाक लाउँथिस् त मैरा मिल्यो भनेर, देखिस् तैँले भन्दा ह्यान्डसम केटा पट्याएर ल्याएँ मैले। त नि के पोरा भनेको सबै केटा तेरै हो त नि ल। अनि किन उता फर्केको त? बेबी यता फर्क्यौँ न, फर्क्यौँ न भनेको। नमस्ते। तेरो बोयफ्रेन्ड हो? हेर कति ह्यान्डसम छ। कति भयो रिलेसनमा बसेको? 2 वर्ष भयो, 2 वर्ष। अनि 2 वर्षमा हामीले थाहा छ 100 चोटिभन्दा बढी किस खाइसक्यो। उसले भनेको अझ उसको एक्स त एकदम चुडे नि खेरि उल्टा, उसले त मेरो लागि छोडेको उसको एक्सलाई, देख्यौ कति माया रहेछ। दुईजनाको इन्ट्रोड्युस गर न। बेसी लाग्यो क्या है, हजुरको गालामा त त्यो मच्छर थियो कि, सम्हालेर हिँड्नु है, फेरि डेङ्गु लाग्ला।
अनि ल दुई जनाको राम्रो भयोस् हैन बिहाको भोज चाँडै खाना पाम बेबी म पनि घर जान्छु है कहाँ घर जाने अझै यहाँ कति धेरै गफहरू गर्नु छ कुराहरू गर्नु छ एकैछिन नजाउन है एउटा कुरा भन्नु छ कि तँलाई अघि म यहाँ आउन लाग्दाखेरि कि बसबाट ओर्लिँदा कि पछाडिको त्यो ग्रुपको केटाहरूले मलाई के कस्तो हेरेर के भनेको भन् न के भनेको भन् त्यो कि एउटा केटाहरूले ओहो होइन कति हटकेटी रे अर्कोले फेरि ओहो होइन कति चहकेटी रे फेरि अर्कोले त ओहो यो केटीसँग डेटिङ जान पाएँ त कस्तो भाग्यमानी हुन्थ्यो है रे त्यति मात्र हो र त्यो एउटा केटाले चाहिँ अगाडि आएर प्रपोज गरिदिएको कि कत्त सरम लागेर है के गरौँ भएको कि त मैले राम्रै छु वे कङ्ग्रेस तल कङ्ग्रेस बुढा तिमीले यो चन्नानीले किन 10,000 मलाई किन 5,000 म पुरानो भएर हो चुला त जे बहिनी म कान्छी बुढी होइन बुढो ए अझै बुढाको होइन यो केटाहरू कहाँ गएछ भनेको मलाई यत्रो बिहानदेखि यहाँ मन्दिरमा कुरो भनेर लगाएर अनि के को बिहा रहेछ जुन यति राम्रो पनि केटीहरू त्यो बाटोबाट गह यसो कलर लगाइदिउँ भनेको साले केटाहरू यहीँ कुराको कुरा गयो पार्टी फोन गर के को पार्टी हो दाइले बिहा अरे आज बिहा कोसँग त्यो क्रससँग त्यो त बोल्ने डराउँथ्यो त कसरी बिहा गर्यो कसरी भन्दाखेरि तिमी आयौ तिमीले त के हो होलीमा त रङै दल्यो होइन त दलदिनमा हुन्छ ह्याप्पी होली है अनि म पनि दलदिन तिमीलाई गएँ है केटा अब जहाँ अब कलर लगाउँदैमा सिन्दुर लगाए जस्तो हुन्छ हावा कुरा त्यत्रो यहाँ कुरे कुरे यस्ता त्यसो भए त केटा अब यार पार्टी क्यान्सल गर्नुपर्छ क्या भएको हो कि फेसबुकमा बिहान बिहान एक्सर्साइज गऱ्यो भने तन्दुरी हुन्छ भने त्यो तन्दुरी भयो कि अब हेरौँ न अझै भयो होइन तन्दुरी भयो भने त राम्रो राम्रो नानीहरू फेरि पछि लाउँछन् एक दुई तिन चार होइन है बुढा बिहान बिहान बाख्रा पुच्छर हरायो क्या क्यारमा उफ्रेका हो यसरी त्यसले भनेको बिहान बिहान कसरत गरेर तन्दुरी भइन्छ क्या आज त पनि परे होइन मलाई यस्तो गर्न तिमी नै गर थाहा छैन के अरे हामीलाई किन तन्दुरी हुन परे पागल दाईको छोरा हो र बिहा गर्न नपाएर बिचरा यस्तो भइसकेछ होला त्यही भएर राम्री केटी खोजेर बिहा गरिदिनलाई लिएर आएको ठिकै छ नि त ल ल म गएँ भित्र भान्सा क्या अरे दुईजना बाउ छोरा उस्तै छोरो मुर्दा कहाँ गयो बजारतिर जान्छ नि ल ल म गएँ बाबुलाई बुढो तिमीले केटी छोड्नुपर्छ मेरो फुपूले कति हाल्छ नि बोको बोको त ओ भाइ के गरे हो ए लिफ्ट चाहियो होला है सरी भाइ सरी म तिमीलाई लिफ्ट दिन सक्दिनँ अब यदि मैले तिमीलाई लिफ्ट दिइहालेँ पनि पहिला सुरु त मेरो गर्लफ्रेन्डलाई हर्ट फिल हुन्छ अनि अर्को कुरा भनेको त माथि ट्राफिकले समात्छ कि फेरि अब तिमीलाई पनि थाहै छ होला यो माथि बाटोमा कति ट्राफिक बस्छ भन्ने कुरो सरी भाइ म तिमीले दिन सक्दिनँ कमेडी चले कोचिने मलाई मान्छे हेर्दा चौरा जस्तो छ भैँसी गाई अनुहार हेर्दा ठ्याक्कै खुलासीको कान्छु भाइ डिस्टर्ब नगर भाइ हामीले डेटिङ जानु छ टाटा भयो भाइ कोचिने मलाई इन्सपेक्टर गिरी गर्दैन कुनै काम फ्री
पुलिस सर नमस्ते बोलो ठीक है मैं लाइसेंस निकाल लाइसेंस लाइसेंस बेबी लाइसेंस ए लाइसेंस लाइसेंस सर सर आज तब ना लाइसेंस छैन सर के मिलाउनु मिल्दैन पाँच सय दिन्छु अरू जस्तो छैन क्या मलाई अरू पुलिस होला नि पाँच सय हजार लिने कि त दुई हजार सर पैसा दुई हजार ओके दुई हजार दिन्छु है त ला सर पचास रुपियाँ मात्र रहेछ नि त अब सर यसले काम चलायो भने हुँदैन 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 झर बाबु झर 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 रा रा नानी झर नानी झर आजबाट तिम्रो र मेरो रिलेसन चाहिँ ब्रेकअप भयो बेबी प्लिज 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 म अर्को चोटि जस पनि ट्रायल लिएर पास भएर लाइसेन्स निकाल्छु प्लिज हाच पार्टीमा प्रवेश गर्ने भने तपाईँले हो हजुर हजुरहरूको पार्टीमा राम्रो राम्रो केटी निस्कन्द पाइन्छ होला नि है हाम्रो पार्टी भनेको तपाईँ जस्तै बोकाहरूको लागि तर तपाईँको क्षमता छ कि छैन त्यो पहिला हामी चेक गर्छौँ आँचीमा गर्नुहोस् फेरि सुँगेर थाप्नुहोस् कति राम्रो बास्ना हो नानीको नानीले चस्मा पनि लाउँछन् क्या वाह तपाईँमा त बोकामा हुनु पर्ने सबै क्षमता छ तपाईँ त बोकाहरूको नै बोका हो तपाईँलाई स्वागत छ हाम्रो टिममा धेरै नाटक नपर मलाई सबै थाहा थियो कुन केटीसँग चक्कर चलिरह छिटो त्यो मलाई हिजो कपडा किनिछ भने देखाएको पैसा छिटो दे हुन्छ भएन दिदीलाई नभन्नु है तिमी तेरो ढुक्क हो न होइन बुढी यो पैसा त मैसँग छ तर दिन चाहिँ मिल्दैन थाहा थियो मलाई दिन मिल्दैन भनेर गए माइत कस्तो नराउँछ हिर्काई ए भगवान् कसैले त देखेन नि है देखेन त बेचेतै हुन्थ्यो यार तोरी हिर्काई छ्या आशा तिमीसँग एउटा कुरा गर्नु थियो के अब फेरि नरिसाऊ है भनेकै छैन त कि निसा मलाई दुई तिन दिनको लागि म के तिमीसँग तिम्रो घर बस्नु नि हुन्न के रे अब मतलब तिम्रो घर खाली कोठा छ कि छैन भनेको मलाई एकदम जरुरी छ के छ नि कुकुरको खोर आऊ न कुकुरको खोरमा बिस्तारा बनाइदिउँला त्यसको साथसाथै हड्डी पनि फ्रीमा दिउँला आउँछौ कि बाउले पठायो होला दुईजना उस्तै जा अब कोठा सोध्दा नि कति ठुलो भाउ के भनिस् अब कति ठुलो भाउ तेरो भाउ मेरो आँची खाऊ पख्ना पाला भेटौँ न मात्रै कति साह्रो हात पनि यति सानो मान्छु अब बुढी त ढलिएर डक्टर ल्याउनु पनि म त गएँ नेपालमा करेली भाइरस आएको छ भनेर फेरि लाग्ला तलाई नि के को लाग्नु नि म घरको छोरी हो नर पिचासले त छुन सक्दैन त्यो जाबो रोगले के छुन्थ्यो र त्यही पनि तँलाई थाहा छैन चाइनामा बनेको चिज आज छ भोलि छैन हो भनेर भाइरस पनि त्यस्तै हो आज छ भोलि छैन हो आज छ भोलि छैन भन्दै बसै कुन दिन तँलाई नै फेरि लाग्ला अनि त्यस्तो डर भएको मान्छे घरमा गएर खुरुक्क नमुटिकन किन बाटोबाट लाखर लाखर गर्दै हिँडेको अनि घर त गएको हो नि घरबेटीले चापी लगाइदिएर कता गएछ अनि त्यही भएर बास खोज्दै हिँडेको बरु मलाई तेरो घर राख्नु ल ल मेरो घर जालास् त नि यो रोग नहरन्जेसम्म मेरो घर बस्लास् थ्याङ्क यू यार मलाई दुःख पर्दा त मेरो भगवान् बनेर आइस् ल हिँड्न त जाऊँ घर के भयो अब तँलाई त
कोरेली भाइरस लाग्यो कि क्या हो हैन यहाँ नाकमा के पसिछ कि त्यही भएर हो हेर्दै त के पसिछ छी किरा हैन तेरो नाकमा त कोरेली भाइरस पसि जस्तो छ हैन कोरेली भाइरस त हैन के पसिछ कि त्यही भएर हो के नि झन् मेरो लाइफमा भगवान बनेर आयो भनेको त राक्षसले बनेर पो आयो रहेछ बल्ल खाइस खूब त म त टिकटक स्टार हो म रानी भनेर भन्थिस् नि अब तलाई कोरेली भाइरसले लान्छ तलाई यी केही नै होइन कि यहाँ किरा लाग्यो मेरो जाऊ त कता गायब भयो यो केटी हैन अब लङ्का नै जल्छ जाउँछ म कुरा मिलाउँछु केको कुरा मिलाउँछु न त हाम्रो सम्बन्ध नै मिल्यो न त हाम्रो कुरा त्यस्तो नहुन न बरु तिमीलाई डिस्काउन्ट दिउँला नि म जे भए पनि एक्स पर्यो माया त लाउँछ मेरो एक्सको अगाडिको यासमा तिमीले ध्यान नदिएको भए आज तिमी मेरो एक्स होइन एक्सको अगाडिको यास भइसक्थ्यो एक्सको अगाडिको यास त्यस्तो आँच सिरिङ हुने जिउमा काउकु दिलाउने कुरा नगर न तिमी भइगयो यो कुरालाई यहीँ छोड तिमीलाई पनि म फुल डिस्काउन्ट दिने भए बुझ्यौ बजारमा चुरोट नपाएर टेन्सन अब यो फिल्टर नभएको चुरोट पनि खान पर्ने अवस्था आयो के गर्ने त्यस्तै नि केटी हुन्छ त्यसलाई बिहान हुँदै नगर ठिक बरु जति जाने यो मान्छे क्यामेरा अन नमस्ते दर्शकहरू तपाईँहरूलाई स्वागत छ हाम्रो घैटो युट्युब च्यानलमा र आज हामीहरूसँग हुनुहुन्छ नेपालका एकदमै फेमस टिकटक स्टार म त उहाँलाई सेलिब्रेटी भन्न रुचाउँछु स्वागत छ के गर्नु रुचाउँछु हामी टिकटक युजरहरू कलाकार त हो नि सानो पर्दा पछाडिको ठुलो पर्दामा नआएर त हो नि त्यस्तै हेर्ने हामी टिकटक युजरहरूलाई पक्न तिमीहरूलाई हाम्रो टिकटक भिडियोहरू फिल्म हलमा चलाएर देखाउँछु एक दिन हेर्ने त्यस्तै हामीलाई ल ल जे चलाए पनि चलाउनु तर यस्तो आवेशमा चाहिँ नआउनु पर्ने हो तपाईँ किन नआउनु आवेशमा मलाई त एकदम टेम्पोरेरी हुन्छ भने टिकटक भिडियो बनाउनु त्यति सजिलो छ बाबाको कपडा चोर्नुपर्छ कहिले आमाको कपडा चोरेर टिकटक बनाउनु पर्छ त्यो बारीमा सुन्तला टिपे जस्तो हो र मान्छेले यहाँ कति गाह्रो हुन्छ टिकटक बनाउन त्यो फोन अटाउनु पर्यो वहाँ ढोकामा फोन खस्यो भने कति रिक्स हुन्छ हामीलाई म त भन्छु त्यो नेपाल सरकारले प्रत्येक घरमा एक त्यो सेफ्टी के फोनको सेफ्टी व्यवस्था गरिदिनुपर्छ त्यो पनि फ्रीमा अब घरको झ्याल पनि ठुलो गर्ने होला नि होइन अझै ठुलो बनाउनु पर्छ त्यो झ्याल पनि अलिक ठुल्ठुलो व्यवस्था गरिदिनुपर्छ फ्रीमा ल ल ल ल ल त्यसो भए त्यो पनि अब स्वागत त गरौँ न राम्रोसँगले होइन ल आज तपाईँहरूले थाहै पायो होला हामीसँग को छ भनेर ल स्वागत गरौँ हाम्रो यस्तो कलाकारलाई जो अरूभन्दा कम छैन तर एक्टिङमा कति पनि दम छैन अनि तपाईँ त टिकटक स्टार फिल्मबाट कतिको अफर आएको छ स्टार भन्दा पनि म आफूले आफूलाई मुन भन्न चाहन्छु किनभने आकाशमा धेरै ताराहरू हुन्छ तर एउटा मात्र मुन हुन्छ म चाहिँ त्यो मुन भन्न चाहन्छु अन्ली वान पिस अनि अफरको कुरा ए अफर त अब मलाई त्यो अस्ति त्यो छ नि हिन्दी फिल्म चल्छ नि त्यो ढिकी ढिकी भन्ने वाला हो त्यो फिल्मबाट अफर आएको थियो पार्ट टु बनाउने रे ए अनि अर्को चाहिँ त्यो टाइटानिक फिल्म छ नि हो त्यो टाइटानिक फिल्म इङ्ग्लिस हो त्योबाट अफर आएको थियो लाउन त्यत्रो ठुलो बजेटबाट अनि अनि के गर्नुभयो मैले त रिजेक्ट गरिदिएँ किन किन किनभने त्यो टाइटानिक बन्नको लागि त्यो डुङ्गापुरतिर यस्तो गर्नु पर्दो रहेछ होइन अनि योपालि चाहिँ वहाँ पोखराको फेवातालमा आएको थियो कि अनि त्यहाँ जाने रे मेरो घर चाहिँ त्यहाँबाट नजिकै त छ किन जाने म जान्न भन्दै त्यही भएर ए ल ल दर्शकहरू आजलाई यति नै धन्यवाद एउटा गीत गाइदेऊ न गाइड हाम्रो
माफेका केटीहरू रासा बोल्न आउन के पारौ तिहारको रासा बोल्न सक्दैनौ कसरी बोल्ने केटिया मेरो पत्रकार भन्दै बोल्ने अहिले पढ्ने उमेरमा हेर्दा हेर्दा हात गाजा लिएर बसिरहेको एउटाले आमा छ्या गाजा हातमा नलिएर कट्टुमा हिँड्ने त के तालका केटीहरू खालको पत्रकार